टुक्रुक्क जाने पेटिकोट मात्र लगाएर के बस्या हुन्छु क्या कोही पार जेठ हाजु आएर मर्छन् जेठ हाजुलाई फेरि मर्छन् पनि भनेर भन्न नमिल्ने मरी बक्सिन् त जेठ हाजु दिमाग त मेरो आइपुगो है हजुर चिया आइपुगो आइपुगो पहिला पहिला त म व्यापार पनि गर्थेँ के चियाको राम्रो व्यापारी पनि हो त्यस कारण अब तपाईँले कस्तो खानुहुन्छ मलाई थाहा भएन है यो चिनी रोग लाग्छ भनेर चिनी अलिक कम्ती हालिदिएको छु कालो लिनुहुन्छ है सेतो यस्तो छ यो मैले पैसा तिर्नु पर्छ भने कालो चिया खान्छु फोकटमा पायो भने दुधकै नै खाइदिन्छु भनेपछि तपाईँलाई दुध चिया फोकटमा मिल्दो रहेछ भनौँ हजुर चियर्स खै त चेयर्स पनि यो के हो भा चेयर्स भनेको अनि पहिले पहिले खाइन्थ्यो अनि यस्तो यो ठोकाउने भने यो ठोक्का त केही मया बस्ने त्यस्तो त छैन छैन भएको भए छुट्टिन्छ ल ठिकै छुट्टाउनु कुरा नहार्नुहोस् न फेरि मलाई साह्रै समस्या यो यस्तो कुरा गऱ्यो भने मलाई फेरि रुनु मन लाउँछ क्या हजुर काउली बुढी कहाँ चाहिँ आज चाहिँ पाउने लाग्ने आएको हजुर एउटा यही चिया एउटा गतिलो खाइएला भन्ने आहले आएको एकदमै राम्रो भन्नुपर्ने बाध्यता छ खास त हर्रो भन्दा टर्रै छ यो अङ्ग्रेजी त तपाईँको र मेरो उस्तै होला मेरो त सेन्टी फ्लाट तपाईँको सेन्टी फ्लाट रहेछ मेरो फ्ल्याट सेन्टी फ्ल्याट सेन्टी उस्तै उस्तै भएपछि कनी कुती बल्ल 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 त्यसपछि मन्त्रीको साल म त मन्त्री ज्यूको साल पोहोर साल तैँले खाइस अब मेरो पालो अब मेरो पालो बुझिस खाउला आलो पालो ए माग्ने बुढा राम्रो सबले भन्छन् हाम्रा मनि हुन्छु नै को बाबा मनि हुन्छु नै को अति माया नाउँछ क्यार्ने होला बरै हुनै उनी सु नै को बाबा तपाईँ सुन जस्तो क्या हुनै उनी सुनैको ए मनले भन्छ सानो क्यार्नी हो क्यार्नी हो माग्नेसँग मिले त ब्यार्नी हो पानी केही रोज्दैन सुके सक भोडे आयो काउली बोडे आयो चस्मे बोडे द काउली बोडे सो ए सम्हालेर राखेको केर सकाइदिए पाहुनाले खाएर झिलझिल सितरा झिलझिल सितरा परदेशी मयाले पार्यो भित्र यो कुचो पनि मै जस्तै बुढो भएर मरेछ दाँत फुटिए चाहिँ बेला बेलामा फुस्क्या फुस्क्या गर्छ आँठे यो आज त चाहिने मेरो घरमा पाहुना आउने दिन घर त ओहो हो झलक्कै बलिहा त भाइ आज पाहुनाले मलाई हेर्ने हुन् कि यो घरलाई हेरेर मक्खै हुने हुन् को पो मैले बुझ्न सकेँ होइन फेरि पाहुना फेरि थरी थरीको आउँछन् फेरि कहिले आउँछन् कोही अनार ल्याइदिने महँगा महँगा चिज ल्याइदिने कोहीले सुन हालिदिने नरिवल ल्याइदिने मिठा मिठा चिज ल्याइदिने हुन्छन् है कोही पाहुना सम्झिराखौँ दिलमा राखिराखौँ जस्ता हुन्छन् कोही पाहुना कस्ता आइदिन्छन् भनेपछि त आफू बाङ्या जस्ता काँक्रा ल्याइदिने अनि त्यो कुहिया फर्सी ल्याएर आउने अनि त आफ्नै बारीको त पैसा नलाग्ने त हुँदैन त बेलौटी क्या यतातिर त अम्बा भन्छन् कि क्या हो त्यो बेलौटीले चाहिँ नि टाउकामा हानेर चाहिँ नि दुईवटा बेलौटी निकालिदिन् जस्ता आउँछन् क्या कोही रिस उठ्ने पाहुना नि थरी थरीका हजुर यो पाउली यो पाउली काउलीको घरमा फेरि कस्ता कस्ता पाहुना आउँछन् कहिले फेरि यस्तो हेर आहा कति राम्रो चिटिक्क बनाएर सफा सुगर गरेर पाहुना कति बेला आउलान् र चाहिने बसालाउँला मेरो घर देखाउँला भनेर सफा सुगर चिया त पारेर चाहिने बस्या बेला फेरि कोही आउँदैन समस्याको कुरो यस्तो पिर्लाएर आउँछ कहिले काहीँ अनि कहिले फेरि हेर्नुहोस् त्यो घरका तन्ना सन्ना सबै निकालेर चाहिने सोफाको चाहिने खोल खोल निकालेर चाहिने आज नुहाइ धुवाई गर्नु पर्यो है भनेर चाहिने टुप्रुक्क जाने पेटिकोट मात्र लगाएर के बस्या हुन्छु क्या कोही पार जेठ हाजु आएर मर्छन् जेठ हाजुलाई फेरि मर्छन् पनि भनेर भन्न नमिल्ने मरी बक्सिन् त जेठ हाजु दिमाग त मेरो नमस्कार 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 हजुर यो कुच्चो फुस्किरहेको छ हजुर हजुर यो यस्तै छ मेरो घरको समस्या म जस्तै यो पनि फुस्किन लागिसकेको छ स्वागत छ हजुर यहाँलाई धन्यवाद छ आउनुहोस् मेरोमा ल बस्नु
बक्सी बक्सी है यो बक्सी भन्ने भाषा मसँग छैन क्या फेरि ए हजुर हजुर यो सिकेको भाषा हजुर ए हजुर घरिटाक्क बक्सी आउँछ घरि आउँ न यस्तै छ हजुर हजुर अलिक समस्याको विषय छ क्या होइन हजुर अनि आराम है बक्सी त हजुर हजुर अब देख्नु हो मैले चाहिँ नि कसलाई ल्याएर आउँछु भनेर भनेको थिएँ नि आज मैले चाहिँ नि मेरो घरमा चाहिँ नि पाहुना ल्याएर आएको छु उहाँको परिचय म भन्छु चाहिँ नि हाम्रा यस्ता चाहिँ नि चर्चित व्यक्ति हेर्नुहोस् हाँस्य क्षेत्रका चाहिँ नि एकदमै चाहिँ नि होनहार चाहिँ नि हस्ती चाहिँ नि हामी सबैका प्रिय चाहिँ नि अब उहाँको कुरा नगरौँ हेर्नु राष्ट्रिय अवार्डदेखि लिएर चाहिँ नि राष्ट्रपतिको उपाधिदेखि लिएर चाहिँ नि राष्ट्रपतिबाट चाहिँ नि देखि लगाए छक्का पन्जा अब यहाँले छक्का पन्जा होइन उहाँले त परिवार दस्का नै हानिदिनुहुन्छ हेर्नु त्यस्तो मान्छे पर्नुभयो अब फिल्मको त कुरा नगरौँ टेली सिरियल यताउता केही भन्नै पर्दैन मैले हेर्नुहोस् त्यस्तो व्यक्ति चाहिँ नि आउनु भएको छ अब देश विदेशको विषयमा त अब त्यो प्यालेन सेलेन सबै हेर्नु भाले पोथी प्यालेन पनि उहाँ हिँडिसक्नु भएको छ क्या त्यस्तो पनि देख्नु भएको छ उहाँले जे होस् अहिले त्यो विषय नि म कुरा गर्छु चाहिँ नि हाम्रो चाहिँ नि त्यस्ता चाहिँ नि हस्तीलाई चाहिँ नि म ढिलो नगरी चाहिँ नि स्वागत गर्छु यहाँलाई फेरि पनि स्वागत छ हजुर केदार प्रसाद घिमिरे अनि के छ हजुर कोरोनाको खबर ठिकठाक छ कोरोनाको त खबर एकदम ठिक छ हाम्रो मात्रै ठिक नभएको कोरोनाको त राम्रो छ नि कोरोना अस्ति भेट भएको थियो अनि के छ भनेर सोधेको मैले अनि त्यस पछाडि ठिकै छ दाजु दुई चार दिन बसेर यहाँ फ्लाइट चले होइन त्यस पछाडि म जान्छु फ्लाइट चलेपछि आउँछ फ्लाइट चलेपछि जान्छ अरे जान्छ हजुर ए भनेपछि मलाई भेटाइदिनुहोस् न त एकचोटि यसो शान्ति गफ गर्नुपर्ने हजुर गफ दुई चारजनाले अस्ति नै गफ गरिसके दुई चारजनाले राम्रैसँग गफ गरिसके हामीलाई चाहिँ गफ गर्न नपा मात्रै हजुर यहाँको घर मकवानपुर होइन हजुर जन्म चाहिँ अहिले बुवा मम्मी उतै हुनुहुन्छ हजुर अनि अहिले काठमाडौँ काठमाडौँ चाहिँ ललितपुरमा छु ललितपुरमा आमा घर त कति दुई तिनटै हाल्नु पऱ्यो भन्ने सुने दि हजुर त्यो तिनले गुणन गऱ्यो भने दुई तिनवटा हुन्छ ए भने चाहिँ उता मकवानपुर जोडेर के गुरान गरेर मकवानपुर जोड्दा चाहिँ दुईवटा भयो अनि मकवानपुरको पनि त्यो हजुरको छ नि त्यो खोलाको बगर छेउ हात्ती सुडे भन्ने ठाउँमा घर थियो रे मैले भन्ने सुनेको थिएँ सबै खोज तलास यताउति सोध्नु भएको छ तपाईँको विषयमा नगर्ने हुन्छ त हेर्नु अनि त नि हात्ती सुडेमा हात्ती कतिको पाल्नु भयो भालेपछि केही ए हात्ती त कहाँबाट हुनु हात्ती भन्ने देखिँदै देख्दैन त्यो ठाउँको नाम किन हात्ती सुडे रह्यो थाहा छैन भने तपाईँलाई पनि थाहा छैन किन र थाहा छैन अलिकति त्यो घरको नजिकबाट खोला चाहिँ हात्तीको सुँड जस्तो घुमेको भएर रहेको हो कि अब त्यो अलिक बुढापाका सोध्यो भने थाहा होला थाहा हुन्छ ए अनि गाई भैँसी कतिको पाल्नु भयो दुध दुना गाई भैँसी धेरै पालियो है हलो जोत्यो हलो जोत्नु भयो अहिले अहिले त्यस्तो जोताइ त केही छैन अहिले छैन छैन जोताइ छैन अब उयो अरूले गाई पालेर दुध ल्याउँछन् दुध किनेर खाने भनेपछि अहिले केही छैन त्यस्तो छैन अनि अहिले तत्काल चाहिँ नि यहाँले के गरिराख्नु भएको अब तत्काल चाहिँ नि अहिले अब त्यही नै अब त्यो कमेडी राइटिङको कक्षाहरू भइराखेको छ अहिले त्यही पढाइराखेको छु म त त्यो त सोध्नेवाला थिएँ क्या त्यो हजुरले त्यो विद्यार्थीलाई चाहिँ नि हजुर त्यो हाँस्य व्यङ्ग्यको मार्फत चाहिँ नि त्यो पढाउने त्यो मास्टरिङ के भन्ने छ नि बा हजुर हो त्यो गर्नुहुन्छ त्यो भन्ने सुनेको थिएँ हजुर त्यो कसरी हो एकचोटि भनिदिनु न हाम्रो दर्शक श्रोतालाई होइन यस्तो भयो कतिलाई सिक्नु पनि मन होला यहाँसँग मै आउनु मन लाग्छ यहाँ पहिले पढ्नु पाउँदा कस्तो भयो भने जस्तो जिन्दगी करिब करिब आधा उमेर भइगयो हेर्नुहोस् यताभन्दा उतै नजिक भइगयो हेर्नुहोस् होइन त आधा उमेर गइगयो आदि यताभन्दा उतै नजिक भइगयो अब त घट्दो हो बढ्दो छैन छैन होइन बिस्तारै बिस्तारै उतै उतै हुँदै जाने भएपछि कुनै पनि विषयमा दक्षता हासिल भएन भन्ने आयो अलिकति मनमा हजुर हजुर केही पनि छैन के त भनेर अनि त्यही यो कमेडी राइटिङ भनौँ त्यसलाई ह्युमर राइटिङ भन्छौँ हामी त्यसलाई त्यहाँ यो ह्युमर भन्ने के पर्छ हजुर त्यो भने ह्युमर भने चाहिँ कसरी हँसाउन सकिन्छ मान्छेलाई कुन कुन तत्त्व मिलेर कसरी चाहिँ मान्छे किन हाँस्छ भन्ने चाहिँ विद्यार्थी छन् त सस्तै छन् कि कति छन् विद्यार्थी थुप्रै छन् थुप्रै थुप्रै छन् पढ्न चाहने पनि थुप्रै छन् केटाकेटी जो नि आउनु पाइन्छ पाइन्छ त्यसको चाहिँ के छ भने अब एकदम यसको डिमान्ड विश्वभरि धेरै छ हजुर हजुर कमेडी यो ह्युमर भन्ने चिज चाहिँ एकदमै धेरै बग्रेल्ती यति धेरै अवसरहरू छ अहिले यो ह्युमर राइटरहरूको लागि चाहिँ जस्तो मिडियामाको लागि मिडियाको लागि भयो रेडियो यो रेडियोको लागि भयो पत्र पत्रिकाको लागि भयो सोसियल मिडियाहरूको लागि भयो टेलिभिजनको लागि भयो होइन स्टेजहरूको लागि भयो धेरै छ यो चाहिँ होइन कमेडी गीतहरू हुन्छ हजुर त्यसैले त्यसको सम्भावनाहरू चाहिँ एकदम प्रचुर छ हजुर हजुर तपाईँले चाहिँ नि यो कहिले सुरु गर्नुभयो यो यस्तो सिकाउँछु भनेर सिकाउँछु भनेर सिकाएकै होइन यो म आफैले
पढ्न भनेर पढ्दै थिएँ, पछि अब थाहा पाएँ भाइहरूले अनि हजुरले चाहिँ आफै कता केमा पढ्दै हुनुहुन्थ्यो? मैले चाहिँ इन्टरनेटबाटै विशेष गरी हजुर र किताबहरू चाहिँ पहिले नै किनेको थिएँ मैले 2012 किताबहरू चाहिँ किनेर ल्याएको थिएँ, तर मेरो अङ्ग्रेजी कमजोर भएको कारणले गर्दा मैले चाहिँ त्यो चाहिँ पढ्न सकेका थिइनँ। म चाहिँ सरकारी विद्यालयमा पढाए भएर चाहिँ एकदमै अङ्ग्रेजी चाहिँ तपाईँको मेरो उस्तै होला, मेरो त सेन्टी फ्लाट तपाईँको सेन्टी फ्लाट र चाहिँ मेरो फ्ल्याट सेन्टी भएपछि अनि उस्तै उस्तै भएपछि कनी कुती बल्ल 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 त्यसपछि छोरोले चाहिँ अब बिआइटी पढ्ने भएपछि उसलाई यसो म तिमीलाई माया गर्छु काउली भन्नेलाई के भन्छ सिकाइदिए त भन्ने त गर्नुभएको छैन, त्यस्तो त्यो सामान्य इङ्ग्लिस त आउँछ हजुरलाई, सामान्य इङ्ग्लिस चाहिँ आउँछ, त्यही पनि यसो भनिदिइहालौँ कि मेरो जस्तो हो कि हालत भनेर, म त त्यो सामान्य कुरा नि जान्दिनँ, नत्र भए अहिले भर्खर तपाईँलाई जाने एउटा प्रस्ताव राखिहाल्थेँ। के राख्नुहुन्थ्यो भन्नु त? राख्ने भए चाहिँ नि म के राख्थेँ भन्दाखेरि नि तपाईँको जुङ्गामा फिदा भएँ म, तपाईँको ढुङ्गामा फिदा भएँ म, काउली असाध्यै बाङ्गी थिए तपाईँलाई देखेर सिधा भएँ म, त्यस्तो भन्नु मन लागेको थियो क्या मलाई, यसलाई अब इङ्ग्लिसमा आउँदैन, तपाईँ नडराउनुहोस् न, आज मात्रै तपाईँ मेरो हो क्या, भोलिदेखि त अब देखा के हुन्छ त्यो पिर नलिनुहोस् है, अरू भनेपछि व्यस्त बास्तु कामहरू चलिरहेको छ, सबै राम्रो छ। यो कोरोना आइरहँदाखेरि अहिले जुन समस्या छ कलाकारिता क्षेत्र चाहिँ नि कतिको चाहिँ नि यहाँलाई चाहिँ नि असर पारिरहेको धेरै नै छ। अब मेरो चाहिँ कम्तीमा अब गन्जी सध्ये नै थियो पहिला, हजुर हजुर, यो लकडाउनभित्रमा त्यो गन्जी च्यातियो, अहिले अब सध्ये भएको गन्जी अहिलेसम्म आउँदा चाहिँ अब च्यातिएर लाउन नहुने लगभग भयो भने, अब जसको लकडाउन हुँदा च्यातिएको थियो तिनको चाहिँ बिजोग भयो जस्तो लाग्छ अझै, भनेपछि यहाँ त समस्या छ नि हजुर, जटिल छ नि, सुरु सुरुमा चाहिँ मरिने हो कि क्या हो भनेर मान्छेले 1400 रुपियाँ किलोको खसीको मासु नि खाए खाइदिनु जे होला भनेर अब खाएँ, त्यतिखेर पछि कुरो बुझ्दै जाँदा मरिहाल्ने पनि होइन रहेछ, फेरि पुर्याएर खानुपर्छ भन्ने के लाग्छ तपाईँलाई? यो कोरोना साँच्चीकै आएर त छाड नछाड बनाएर चाहिँ नि यो सकाउला जस्तो लाउँछ, त्यो हेर्नु त भर्खरै चाहिँ खोलिरह फेरि भर्खरै बन्द के हो यो? अब यस्तो छ फेरि यो कोरोना भन्ने चिज चाहिँ अब यदि थिएन भनेदेखि त जो जसले लकडाउन गरे अब तिनलाई त पापै लाग्छ, फेरि पापै लाग्छ है, होइन धेरै मान्छेहरूले त आत्महत्या पनि गरेका छन् खानै नपाएर गरेका छन्, होइन धेरै चिज अब सरकारले राहत पनि दिनु सकेको छैन हजुर, अरू देशको तुलनामा अरू देशमा चाहिँ विशेष गरी अलि विकसित मुलुकहरूमा चाहिँ पसल बन्द गर्नेहरूलाई पनि भत्ता दिएको छ, होइन रोजगार गुम्नेहरूलाई पनि एउटा फारम भरेपछि ल महिनाको यति पैसा गरी खाएर बसिराख भनेर भनेको छ, हाम्रो चाहिँ भोक भोकै राखेर बाहिरबाट चुकुल लाउने मात्रै भएको छ, भएको छ जे होस् नि यो चाहिँ नि महामारी भोकमारी सबै चाहिँ नि हटेर जाओस् जाओस् भन्न चाहन्छु म चाहिँ है। अनि एउटा अब रमाइलो कुरा गरौँ चाहिँ नि यहाँको है, यो कहिले अलिक सानो सानो हुँदाखेरि खोजीबाट यसो पैसा चोर्ने काम त्यस्तो भयो कि भयो सम्झिनुहुन्छ? पैसा चाहिँ चोरेको छैन मैले, एकचोटि चोरेको अनुभव चोरेको चाहिँ एकजना हाम्रो एकजना काका मेरो घरमा आउनुभएको थियो गाउँमा, उहाँ पनि गाउँबाटै आउनुभएको, उहाँसँग चाहिँ एउटा त्यो भिक्सको बट्टा रहेछ कि, उहाँले देखाउनु भयो हामीलाई, देखाउने तर छुन नदिने, अनि एक दिन मैले गफ गर्दा गर्दै उहाँ र अर्को मान्छे गफ गर्दा गर्दै यहाँ खल्तीमा यहाँ राख्नुभएको थियो, यहाँबाट यसरी सार्दै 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 ल्याएर फुत्त निकालेर बोकेर लिएर गएँ कि रहेछ हेर्नु पऱ्यो भनेर लिएर गएँ, अनि बारीमा लिएर गएर त्यसलाई खोलेर भिक्स खोलेर हेरेको, पिरो न पिरो, आँखातिर लगायो भने आँसु आउने, के चिज यो किन राखेँ होला भनेर मैले त्यो सिन्कालेँ, त्यसलाई उखालेर सबै, अब मलाई त बट्टा मात्रै राम्रो लागेको नि त, होइन त्यति बेला फेरि यहाँलाई भिक्स भन्ने पनि थाहा थिएन ए, अनि त्यहाँबाट त्यो ल छेस्काले सबै निकालेर पुछपाछ गरेर टक्क बट्टा मात्रै चाहिँ खल्तीमा हालेर हिँडेको थिएँ, ए पछि त गोरुलाई हान्ने लट्ठीले ब्राङ्गै हानिदिइहाल्नु भयो मलाई, होइन त्यति भिक्स फाल्दाखेरि पनि तपाईँले पिटाइ खानुभयो खाइ भने चोरेको अनुभव त्यही छ, मैले भन्न खोजेको कहिले काहीँ चाहिँ त्यस्तो अब यहाँलाई त चाहिँ नि केदार प्रसाद घिमिरे भन्दा पनि अझ बेसी पहिला। अनि सुन्नु न तपाईँ के अरे, अनि यो चिया सिया खुवाउने यस्तो के चलन छैन यहाँ पाहुना लाग्न आउँदा यो सबैले काउली बुढी? अनि हजुर तपाईँलाई चाहिँ नि के छैन भन्नु न, चिया अरू के माग्नुहुन्छ भन्नुहोस् त, म ल्याइदिइहाल्छु चियै मात्रै, ल म एकछिन एकैछिन बस्नु चाहिँ म
रन कतै नि चिया बनाएर ल्याइ जाने है हजुर बस्नुस् त्यहाँबाट चाहिँ खाने नपाएर मागे चाहिँ हैन हैन त्यस्तो नगर्नुस् हजुर आउनु भयो त्यही धन्य चिया के हजुरको लागि ज्यानै दिन तयार छु भन्न मिल्दैन हेर्नुस् मुखले भन्ने कुरा त है हजुर म आउँछु अहिले म चिया ल्याएर आइहालि तत्काल ल बस्तै गर्नुस् आयो काउली बोडे आयो चश्मे बोडे द काउली बोडे स आयो काउली बोडे आयो चश्मे बोडे द काउली बोडे स ल आइपुगो है हजुर चिया आइपुगो आइपुगो पहिला पहिला त म व्यापार पनि गर्थे के चियाको राम्रो व्यापारी पनि हो त्यसकारण अब तपाईँले कस्तो खानुहुन्छ मलाई थाहा भएन है यो चिनी रोग लाग्छ भनेर चिनी अलिक कम्ती हालिदिएको छु कालो लिनुहुन्छ है सेतो यस्तो छ यो मैले पैसा तिर्नु पर्छ भने कालो चिया खान्छु फोकटमा पायो भने दुध गए नि खाइदिन्छु भनेपछि तपाईँलाई दुध चिया फोकटमा मिल्दो रहेछ भनौँ हजुर चियर्स खै त चेयर्स पनि यो के हो भा चेयर्स भनेको अनि पहिले पहिले खाइन्थ्यो अनि यस्तो यो ठोक्काउने भने यो ठोक्का त केही म यहाँ बस्ने त्यस्तो त छैन छैन भएको भए छुट्टिन्छ ल ठिकै छुट्टाउनु कुरा नहार्नुहोस् फेरि मलाई साह्रै समस्या यो यस्तो कुरा गऱ्यो भने मलाई फेरि रुनु मन लाग्छ क्या हजुर ए हजुर हजुर अनि मिठो त हजुर चिया मिठो छ म पनि चिनी नहालेको भनेको झन् बेपत्तै चिनी बेपत्तै छ बुढी मान्छे आँखा देख्दिनँ बा थोरै भनेर धेरै हालेँ कि जस्तो लाग्छ ठिकै छ म चेक गर्छु है त चेकिङ हानौँ न त ओहो अलि मेरो लागि त ठिकै छ अब पाहुनाजीलाई कस्तो मन पर्छ पर्दैन घर पनि क्या माग्ने राजाज्यू है यो भर्खरै यसो यो रङसङ लगाइदियो त केटा हो भनेर यसो बोलाइथे आफ्नै नातिहरू छन् क्या यो कलरिङ गर्ने यिनीहरू सब जानेका मेरो त सबै आफ्नै म चिया व्यापारी उनीहरू कलरिङ व्यापारी हेर्नु त्यस्तो छ क्या आफ्नै घरमा यस्तो भइदियो भने त फाइदै फाइदा हुन्छ नि त घर पनि यसो टुक्रिने समस्या हुनु आफ्नै बुढी माउको भनेर हेर्नु टाटे पाटे बनाएर चिया तपाईँले कहाँ बेच्नुहुन्थ्यो चिया मैले उतै मेरै गाउँमा बेच्थेँ हजुर पसलै थियो मेरै गाउँमा बेच्थेँ पसलै थियो पसलै थियो पसल हुँदा हुँदै मेरो कहानी भनौँ भने फेरि तपाईँ बेहोस हुनु होला कति वर्ष पुग्नु भयो 46 पुगेको छैन 45 पुगेँ 45 पुग्नु भयो झन् झन् तरुनु हुँदै जानुभयो के छ रात के खानुहुन्छ खानपिन कस्तो छ यहाँको सोध्नु मन ला खानपिनमा खानपिन चाहिँ अब अहिले अलिकति अलिक सुधार गरेको छु मैले गर्नुभएको छ के खानुहुन्थ्यो पहिला अहिले के खानुहुन्छ पहिले खानेकुराहरू भने चाहिँ अब जस्तो रक्सीहरू छोडियो खाइन्न अब त्यो हजुर पार्टीहरूमा त्यो पनि कन्ट्रोल त कन्ट्रोलै थियो तैपनि अब त्यो पनि फाइदा गर्दो रहेछ भने छोडियो धेरै खानुहुन्थ्यो कि अलिक कम रक्सी कम नै खाइन्थ्यो अनुशासनमा अनुशासनमै खाइन्थ्यो मासु सासु मासु नि खाइन्थ्यो मासु नि छोडियो मासु नि छोड्नु भनेको काउलीको तरकारी मात्रै चल्छ काउलीको तरकारी काउलीकै सिजन चलिरहेको हजुर काउलीकै सिजन चलिरहेको छ अब नखाने के भन्दाखेरि जाँड रक्सी जाँड रक्सी सुरोट बिँडी खैनी सुर्ती यो लगायत नखाने माछा मासु नखाने हजुर शाकाहारी मात्रै खाने अनि बिहान एक साग मात्रै खाना खाने भनेपछि डाइटिङ त कडा रहेछ त म पनि यसो होइन डाइटिङ भन्दा नि यस्तो मैले यस्तो कुरा बुझेको अब एकदम खाने बेलामा एकदम जिब्रोले स्वाद मिठो हुन्छ भनेर गम कि गम खायो पार्टीमा पनि चाङ लगाएर यता खसला कि उता खसला कि भनेर त्यो एक प्लेट खानेकुरा लिएर आउँदाखेरि लडाइँ जितेर आएको जस्तो गरी आएर टेबलमा बसेर होइन उतापट्टिको मान्छेले हेर्दा यतापट्टि मान्छे छेक्ला जस्तो रास राखेर गम कि गम खायो अनि यता कटक्क यता यसो असिलो जस्तो के जस्तो अनि यता यता यहाँ एकदम यो लुडा निस्किने कि हजुर हजुर यो एकदम अनावश्यक मासुहरू निस्किने अनि आफ्नो जुत्ताको तुना बान्न नि खेताला राख्नु पर्ला जस्तो भेट्दै नभेट्ने भुँडीले होइन मोजा लाउन नसक्ने मोजा त्यत्रो भुँडी थियो यहाँको त्यस्तो हुने हाम्रो भेट हुनु पर्ने त कुरा बुझ्दै जाँ त त्यो त आवश्यकै रहन्छ सर होइन अनि सबै छोडिदिएँ मैले भनेपछि अहिले त्यस कारण पनि तन्दुरुस्त हुनुहुन्छ यसको हिसाबमा तन्दुरुस्तको अर्थ के म पहिला चाहिँ एकदम ह्या थिएँ अब भुँडी सुडी जाने जुत्तै लाउन नसक्ने मान्छे तन्दुरुस्त हुन्छ त हजुर होइन भनेको त्यो रहेछ खानाको बेफाइदा धेरै खानुको हो त्यही बेफाइदा छक्का बन्दामा त देख्नु पाइयो यहाँलाई है अनि फिल्ममा खासै यहाँ धेरै आउनु भएन अफर त यहाँलाई पक्कै पनि आयो होला नि अहिले पछिल्लो समय चाहिँ नि अलि हामीले पनि हल्ला गाई गुई सुनिन्छ है यो बुढी मान्छे त म त कान त धेरै पत्तो लगाउँदिनँ तर अलिअलि सुने कुरा फिल्मतिर खासै आउनुहुन्न अरे के कारण छन् भनेर भन्छन् केही होला त हजुर त्यो होइन यस्तो हुन्छ अब हामीले जिन्दगीमा दुईवटा काम गर्न सक्छौँ हजुर हजुर होइन जस्तो धेरैतिर खन्दै हिँड्यो भने पानी कतै पनि निस्किँदैन नि निस्किँदैन इनार खन्दाखेरि क्या त
यहाँ अलिकति खन्ने दस हात जति खन्ने पानी निस्किएन भन्ने, फेरि उतापट्टि खन्ने त्यहाँ निस्किन्छ कि भने दस हात खन्ने, फेरि अर्को ठाउँमा खन्दा कतै पनि निस्किँदैन, एकै ठाउँमा खनौँ पानी निस्किने गरी खनौँ भन्ने हिसाबले चाहिँ अब हामी थुप्रै साथीहरू त्यसरी हामी बसेका छौँ हाम्रो टिममा, राम्रैसँग गरौँ वर्षमा एउटा गरौँ। पैसा कति लिनुहुन्छ भन्न मिल्छ मिल्दैन? हजुर होइन, हामीले बाहिर नखेल्ने कारणले गर्दा यति लिन्छु यस्तो भन्न चाहिँ मिलेन, मिल्दैन। हजुर, धेरै लिनुहुन्छ अरे भन्ने सुनेको थिएँ क्या मैले त। धेरै लिएको छैन, अफरहरू आउँछन्, मैले चाहिँ डिमान्ड गरेर यति चाहिन्छ यस्तो भनेको छैन। अनि यो कुराकानी गर्ने क्रम हामी चाहिँ जोडाउँदा अलिकति चाहिने माग्ने बुढाजी बनेर छाइदि, हजुर काउली बुढीलाई यसो माया प्रेमका कुरा हुन्छन् कि गाली गरेर हुन्छ केही यसो मलाई भनिदिनुहोस् न त, हाम्रो दर्शक श्रोतालाई हेर्नु मन ला। अब के छ भन्दाखेरि चाहिँ यो काउली बुढी कहाँ चाहिँ आज चाहिँ पाहुना लाग्ने आएको, हजुर एउटा यही चिया एउटा गतिलो खाइएला भन्ने आहले आथ्यो, कस्तो एकदमै राम्रो भन्नुपर्ने बाध्यता छ, खास त हर्रो भन्दा टर्रै छ यो। ओहो त्यस्तो नभन्नुहोस् न, फेरि चिनी चाहिँ छ, चिनी छ। अनि के छ म यहाँलाई कतिको सम्झिनु भएको छ त यति बेला? अब म यहाँ आफ्नै सुरमा छिन्, हजुर हजुर, म यहाँको आफ्नै छ नि त, के छ आफ्नै सबै ठाउँ छ नि, अब के छ भनिदिनु, जे जे हुनुपर्ने सबै छ, सबै छ सबै छ। कतिवटा मुइयाँ छन् यहाँका? मुइयाँ चाहिँ अब तिनै एउटी मुइयाँ हुन्, हजुर हजुर। अब छाइनाहरू तिनै पनि के हो पत्तो छैन, पत्तो छैन, हल्का झगडा सगडा परिरहेको छ अरे अनि सुनेको थिएँ, कोसँग झगडा पर्ने मुइयाँसँग? मुइयाँ त सिरियलमै पऱ्यो, सिरियलमै पऱ्यो, सिरियलमै पऱ्यो, ठिक छ, खुसी लाग्यो चाहिँ नि। एउटा चाहिँ नि यहाँको लागि चाहिँ नि गीत गाउनु मन लाग्यो क्या मलाई, हजुर ए तपाईँ पनि गाउनुहोस् है फेरि मैले गाई सबै, ए माग्ने बुढा राम्रा सबले भन्छन् हाम्रा, मनि हुन्छु नै को बाबा, मनि हुन्छु नै को, अति माया लाउँछ क्यार्ने होला बरै, उनै उनी सुनैको बाबा, तपाईँ सुन जस्तो क्या, उनै उनी सुनैको, ए मनले भन्छ सानो क्यार्नी हो क्यार्नी हो, माग्नेसँग मिले त ब्यार्नी हो, मनले भन्छ हजुर क्यार्नी हो क्यार्नी हो, माग्नेसँग मिले त ब्यार्नी हो। कस्तो लाग्यो त? एकदम राम्रो लाग्यो। अब यो कुरो मात्रै राम्रो लाग्यो, आई टु आई कन्ट्याक्ट, अब मायाको कुराकानी खोला खोल, यो गीतबाट मात्रै होला, गीतबाट यहाँको एउटा गीत सुनौ न यसो हाम्रो चाहिने मेरी बासैमा चाहिने, या बाढीका पातामा पुर्याउने जस्तो धेरै भयो, म त जान्दिनँ त्यस्तो है, ए हजुर हो त्यो सुनाइदिनुहोस् न। एउटा चाहिँ अब मेरो प्रजातन्त्र लोकतन्त्र भन्ने गीत हो मैले गाएको, एउटा चाहिँ मन्त्रीको सालो भन्ने हो, सालो अब दर्शकहरूले त अब सुन्नुभएको होला, तर फेरि यस्तो हुन्छ मैले गीत गाएँ भन्दाखेरि चाहिँ त्यो जो चाहिँ नि त्यो सङ्गीत सिकेर भोकल पढेर त्यो सम्बन्धी दक्षता हासिल गर्नुभएको छ उहाँहरूको अब मूल्यन जस्तो हुन्छ क्या, फेरि मैले गीत गाउँदाखेरि अब यसलाई म गाएको भए नभन्ठानिकन नभन्ठानिकन एउटा रहर हो भन्ने रूपमा बुझिदिनु होला भनेर मन्त्रीको सालो म त मन्त्री इज्युको सालो, मन्त्रीको सालो म त मन्त्री इज्युको सालो, पोहोर साल तैँले खाइस अब मेरो पालो, अब मेरो पालो बुझिस खाउला आलो पालो, मन्त्री जिउ सरर झन्डा फरर मन्त्राणी सरर बास्ना हरर, ए भिना जुको मटरमा चढ्नी रह र पुवा पुवा, मन्त्रीको गाडी याद देखेन बाटो छोड नि त्यहाँ, कडा कडा। अब हेर्नुहोस् अब ताली बजाउने म एउटा छु, त्यसलाई यसो गर्नु एडिटिङमा पछि धेरैवटा ताली मिलाएर धेरै बनाएर छैन किनभने दर्शकले पनि दिइराख्नुहुन्छ ताली चौहार छैन तरेर पनि दिन्छु। अनि यो अहिले नेपालमा छ नि कलाकारिताको हिसाबमा छ नि सरकारले केही गरिदियोस् भन्ने जस्तो लाउँछ यहाँलाई, कति कलाकारहरूले कति भन्ने गर्नुहुन्छ यो गुनासो नि गर्नुहुन्छ क्या, यो गर्दै गर्दैनन् किन गुनासो गर्ने, किन भन्दाखेरि नेपालको कलाकारिता चलचित्र क्षेत्रलाई नेपालको सरकारले 58 नम्बरमा राखेको छ प्राथमिकतामा, हजुर हजुर, भनेको
पहिलो नम्बरमा शान्ति सुरक्षा होला, दोस्रोमा शिक्षा होला, तेस्रोमा के स्वास्थ्य होला, गर्दै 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 जस्तो चाइनाले चाहिँ म मेरो बुझाइअनुसार यदि म गलत छैन भने दुई नम्बरमा चाहिँ त्यहाँ कला संस्कृतिलाई राखेको छ। अनि हाम्रो चाहिँ 58 नम्बरमा छ। केही गरिदियोस् जस्तो लाउँदैन यहाँलाई। सरकारलाई केही गरिदिनु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। आज बाटोमा पानी परेको थियो है, थिएन बाहिर, अनि पिर लागेको थियो क्या मलाई। हजुर पिर लाउँछ त मलाई अनावश्यक पिर गर्ने कि, दुनियाँको पिर गरेर आधी ज्यान घटाइसक्यो हजुरले। अनि यो पिरमै छ जिन्दगी क्या नि हजुर, सुख शान्तिले बस्नै सक्दिनँ, मेरो नराम्रो बानी यही छ हजुर। क्या नि बाहिर चिप्लिनु भएन, छैन छैन यही चिप्लिने कुरा गर्दा गर्दै हाम्रो छैन। थुप्रै कलाकारहरू अहिले चिप्लिनुहुन्छ कि हजुर हजुर, जानेर हो कि नजानेर हो त्यो थाहा भएन है हजुर। कहिले काहीँ यो यो मासुको जिब्रो त हो नि, फुत्रुक्क कता पुग्छ थाहै हो त नि। चिप्लिने काम भइरहेको छ, त्यो विषयमा धेरै कलाकारहरू चिप्लिनु भयो, यहाँले त्यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? चिप्लेको विषय त अब चिप्लिन पाइन्छ, जिब्रो हो, जिब्रो हो, जिब्रो हो, अब जानी जानी चिप्लेको होइन होइन। कहिले के भन्न खोज्दा के भनेर चिप्ले होला, के भनेर चिप्ले, अब कुन चाहिँ प्रश्न सोधे भने मलाई थाहा छैन, जस अब झुकेर चिप्ले होला, झुकेर चिप्ले, त्यो विषयमा चाहिँ नि यहाँले राम्ररी नै हेर्नुहुन्छ भनौँ न। अनि यति बेला धुर्मुसज्यूलाई कतिको सम्झिनु भएको त? सबैजनालाई सम्झेको हुन्छु मैले। यहाँहरू त लगभग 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 हामीले चाहिँ नि यहाँहरूलाई हेर्ने बेला चाहिँ नि यहाँहरू त नङ र मासुको जस्तो सम्बन्ध हो नि त। हामीले त यहाँहरूको जोडी चाहिँ नि जहाँ पनि सँगै क्या, हामीलाई त कहिल्यै पनि टाढा नहोस् नछुटियोस् जस्तो लाग्थ्यो क्या हजुर है। अनि चाहिँ नि यहाँहरू अहिले चाहिँ टाढा टाढा हुनुहुन्छ, यो खास के कारणले टाढा हुनुभयो? होइन, यो चाहिँ व्यावसायिक रूपमा चाहिँ बाटो नै फरक भयो। अब समाज सेवातिर लाग्नुभयो, यतातिर लागेँ भनौँ न हजुर, चलचित्र क्षेत्रतिर। अहिले यसो केही काम गरौँ सँगै भन्ने त्यस्तो कुराहरू आउनु, कुराहरू त भइरहन्छ हाम्रो पर्सनल्ली, एकदमै व्यक्तिगत कुराहरू, फोनमा कुराहरू त अब अस्ति 15 दिन पनि भएको छैन हाम्रो कुरा भएको त, कुरा त भइ नै रह हुन्छ के छ भन्ने कुरा भइरहेको छ। भेटघाट कतिको हुन्छ? अनि उहाँ विशेष गरी उहाँको बुवा बस्ने घर र म बस्ने घर चाहिँ छिमेकमै हो क्या हामी, ए नजिकै, उहाँहरू बस्ने चाहिँ नि यता कुसुन्दीतिर बस्नुहुन्छ सीतारामजी चाहिँ, तर उहाँको बुवाहरू मम्मीहरू र म बस्ने चाहिँ छिमेकमै हो, नजिकै हो। उहाँसँग भन्दा बढी चाहिँ उहाँको बुवासँग मेरो कुरा भइरहन्छ। ए भनेपछि जे हो सम्बन्ध यहाँहरूको राम्रो, एकदम राम्रो छ, व्यावसायिक रूपमा चाहिँ राम्रो छ। देश विदेश त यहाँले सरलकै खाइदिनु भयो, कुरा नगरौँ है हजुर, खाएको नभन्नु त्यसलाई, अब डुलियो खाएको मतलब अब त्यही त हो नि, विदेश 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 सबै खाइदिया भएदेखि त अब अहिले कोरोना डुल्नै पाउँथेन विश्वमा, पाउँदैन। यो हाम्रो अहिले नेपालमा चाहिँ नि कति जति जिल्ला जानुभयो यहाँ? मैले ठक्कै त भन्न सक्दिनँ, 65 जति जिल्ला, 65-70 जिल्ला गयो गयो होला, अलिकति 6-7 वटा जिल्ला भरे झुकिएर 81-82 भन्यो भने त त्यहीँ चिप्लियो, फेरि त्यहीँ चिप्लियो, यहीँ चिप्लियो झुकिएर के, मैले नि 6-7 वटा भन्दै बाँकी होइन, त्यो 75-77 भन्न पाउने हो नि त, पाइयो पाइयो, कति भनौँ कति भनौँ भनेर त्यही 81-82 त गइयो होला भनौँ नि त, त्यहीँ चिप्लियो नि, त्यहीँ चिप्लो। यो चिप्लिने काम चाहिँ आफूले पनि एउटा ध्यान दिने कुरो हो होइन, ठिकै छ। एउटा बरु यसो टिकटकमा हेरेको थिएँ क्या मैले हजुर, त्यो भिरल के भन्छन् साँच्ची त्यसलाई है, हो त्यो ए भिरल भाइरल हजुर हो, त्यो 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 भएको थियो क्या हजुरको चाहिँ नि, हेरेको थियो, त्यो अलिकति जाओस् न हजुर यहाँ दर्शक छ, त्यो चाहिँ हाम्रो अस्ति कालापानीको त्यो होला होइन, कालापानीमा त्यो सिमानामा त्यो हुँदाखेरि चाहिँ, अनि पहिले चाहिँ हाम्रो एकजना त्यो सिमानाको विवादमा झगडा, त्यो भारतीय प्रहरीसँग सिमानामा झगडा हुँदा यता गोविन्द गौतम भन्नेलाई गोली लागेर शहीद हुनुभयो होइन, त्यो कुरा बुझ है भन्ने खालको एउटा खालको एउटा व्यङ्गात्मक हो त्यो। तिम्रै घरमा सेना पुलिस राख्छौ वरिपरि, सिमानामा गोविन्दजी ठल्छन् कठैभरि, कसले हेर्ला त्यो जङ्गे पिल्लर, कुरा बुझ ए राइस किलर, ए राइस किलर, यु राइस किलर, यु राइस किलर, यु राइस किलर, यो इङ्ग्लिस जान्दिनँ तर बुझे जस्तो गरिदिन्छु है, म नबुझे पनि यसो मिलाउने काम मेरो छ हजुर हृदयदेखि। खुसी लाग्यो हजुर यहाँ आइदिनु भयो काउलीको घरमा, कस्तो लाग्यो त काउलीको घर हेरेर, केही छ सल्लाह सुझाव दिनुपर्ने, घर त ठुलै ठडा छु, एकदम रमाइलो लाग्यो हजुर हजुर, यो त भाडाको घर हो। अब यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, यो कलाकारहरू भन्ने बित्तिकै अलिक बुढो भए पनि मेकअप सेकअप दलेर भर्खरको बन्न खोज्छन् क्या, खोज्छन्। अनि तपाईँ र म भनेको चाहिँ कस्तो लाग्छ भने, भर्खरको हुँदाखेरि पनि जबरजस्ती बुढाबुढी बन्न खोज्ने खोज्ने म जस्तै लाग्छ,
हामी हुनै त्यस्तो त हैन नै त्यस्तै खुशी लाग्यो एकदम यहाँ आउन पाए चाहिँ नि बोल्ने क्रममा केही गल्ती बोलेको भए क्षमा पाऊ हैन एकदम राम्रो हजुर यहाँलाई चाहिँ नि मेरो घरमा काउलीको घरमा बोलाउन पाए मलाई सबैभन्दा चाहिँ नि ठुलो कुरा यही हो चाहिँ नि हजुरको दर्शन सधैं पाइयोस है सुख शान्ति समृद्धि प्रगति सबै कुरा होस् यहाँले आँटेको सबै फेरि मन देखि भन्या छु है एकदम साच्चिकै भन्या मन देखि दिल देखि हृदय देखि चाहिँ नि ज्ञान सबै भाग देखि भन्या छु हजुर सधैं खुशी हुनु होला अब एकछिन खाजा साजा खाएर बिदा हुँ है हजुर भित्र हिँड्नुहोस् यहाँलाई चाहिँ नि खाजा खुवाएर पठाउँछु म होइन होइन पर्दैन आज चिया मात्र है फेरि अब यति चियाले के होला त हजुर जस्तो मान्छेलाई केही खुवाएर पठाउँ भनेर हजुर हिँड्दै गर्नुहोस् यहीँ यहीँनिर म आइहाल्ने है राम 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 पाहुना एकजना के आते छ झ्याल झ्याल आँटेर हेरेर मर्याएर छन् हेर यार ठिक छ हेर्न दिन पर्छ आज चाहिँ नि माग्नेज्यूलाई बोलाइयो आफ्नो घरमा अब जाउँ न त खाजा खाउँ भनेर भनिहालेँ के छ भित्र छ कि छैन त्यो पनि थाहा छैन फुत्त पसिहाल्नु भयो अब जे छ त्यही म मिठो मसिनो त्यही खुवाउनु पर्ला अब आफ्नो घर त अब उहाँलाई मनाइहाल्छु नि म कति हेरेका जाऊ न त फेरि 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 बोलाइहाल्छु नि आज माग्नेज्यू आएको हेर सबै त्वान्त नाक फुरफुर बनाएर बस्यो हान फेरि अर्को बोलाउँछु आज जाऊ आफ्ना आफ्ना काममा लाग फेरि फेरि भेटौँला आयो काउली बोडे सर।